समयमा आउने निर्वाचन प्रक्रियामा सामेल हुँदाखेरि निश्चय पनि हाम्रा विचारहरू भावनाहरू अलग अलग थिए का बावजुद पनि हामी यो प्रक्रियामा सामेल भयौँ। हाम्रा निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका साथीहरू, नयाँ शक्ति पार्टीका साथीहरू र सबै दलका साथीहरूप्रति पनि हामी हाम्रो वाम गठबन्धनको तर्फबाट र विजयी उम्मेदवारहरूको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, सहृदयता व्यक्त गर्न चाहन्छौँ। हाम्रो पार्टीका विचारहरू अलग अलग भए तापनि हामीले फरक प्रकारका निर्वाचन चिन्ह लिएर हामी चुनावी मैदानमा सामेल भए तापनि भोलि हामी विजयी भएका छौँ। तपाईँ हामी सबै यही समाजमा बस्ने एउटा प्रतिनिधि हौँ, सदस्य हौँ र भोलिको यो समाज परिवर्तनको दिशामा नयाँ रुकुम निर्माण गर्ने अभियानमा तपाईँ हाम्रो सबैको हातेमालो रहनेछ र हाम्रो सहृदयता रहनेछ। म विशेष गरेर मेरो व्यक्तिगत रूपमा भन्दाखेरि मेरो निकटतम प्रतिद्वन्दी मेरो क्लासमेट साथी दत्तबहादुर बस्नेतज्यू के निर्वाचनको एउटा प्रक्रियामा हामी मतगणनाको अन्तिम चरणसम्म पनि हामी सँगै बस्यौँ, अङ्कमाल गऱ्यौँ, हात मिलायौँ र सबै साथीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सबै न्यायप्रेमी जनसमुदायहरूलाई म फेरि पनि भोलि हाम्रो औपचारिक कार्यक्रममा सहभागी हुनको निम्ति हार्दिक अनुरोध गर्दै हामी वाम गठबन्धनको तर्फबाट हामी विजयी उम्मेदवारहरूको तर्फबाट यहाँहरूलाई म हार्दिक आभार हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, लाल सलाम, नमस्कार। जसरी अबिर मालाले हामीलाई सजाउनु भएको छ, मलाई लाग्छ यी मालाहरू यी अबिरहरू हाम्रो निम्ति निकै गरुङ्गो भएका छन् र हामीले तपाईँले दिएका जिम्मेवारीहरूलाई आगामी दिनमा पुरा गर्ने प्रतिबद्धता म हामी सबै उम्मेदवारको तर्फबाट म व्यक्त गर्न चाहन्छु। र अरूभन्दा पनि हामीले यो एउटा पुरा ऐतिहासिक कार्यभार पुरा गऱ्यौँ। यो सन्दर्भमा अहोरात्र खट्ने हाम्रा वाम गठबन्धनका कार्यकर्ता कमरेडहरू, जुझाहरू, युवा साथीहरू, रातोरात चाहिँ खटिराख्ने सबै कार्यकर्ता कमरेडहरू, निर्वाचनलाई एकदमै स्वस्थ मर्यादित ढङ्गले सम्पन्न गर्ने हाम्रा निर्वाचन मुख्य निर्वाचन अधिकृत सशस्त्र तथा जनपदका हाम्रा प्रहरी प्रमुखज्यूहरू, त्यस्तै प्रकारले यो निर्वाचन प्रक्रियामा सहभागी हुनुभएका कर्मचारी साथीहरू, आम न्यायप्रेमी जनसमुदायहरू र यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र निर्वाचनमा भाग लिएर मर्यादित ढङ्गले चाहिँ हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण तह र तबकाका जनसमुदायप्रति हामी हाम्रो वाम गठबन्धनको तर्फबाट र हामी विजयी उम्मेदवारहरूको तर्फबाट फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो स्वभावैले समाज परिवर्तनको दिशामा दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो विजयी सभा अथवा घोषणा सभामा वाम गठबन्धन निर्वाचन अधिकृत प्रमुख जिल्ला अधिकारी, सशस्त्र बलका प्रहरी प्रमुख, जनपदका प्रहरी प्रमुख लगायत जवान साथीहरू, प्रबुद्ध पत्रकार साथीहरू, तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
हाम्रो यो कामका बङ्गालका उम्मेदवारलाई विजय बनाउनुपर्छ भन्ने सदाशय व्यक्त गर्ने भावना व्यक्त गर्ने प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट हाम्रो शुभेच्छा शुभकामना व्यक्त गर्ने आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हाम्रा आफन्तजनहरू यहाँहरू सबै सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँले लगाएको ऋणको सोझो हामीले 5 वर्षको अवधिमा म फेरि पनि चुक्ता गर्ने प्रतिबद्धता म फेरि पनि गर्न चाहन्छु। यो उत्सवलाई